सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मित्रहरू, नेपाल चलचित्र निर्माता सङ्घले हामी विजय भएर आएको पनि करिब 6 महिना भइसकेछ। यहाँहरूलाई लाग्यो होला, कतिपय साथीहरूले भन्नुभयो नेपाल चलचित्र निर्माता सङ्घले के गर्यो के गरेन भन्ने कुरा, कतिपय चिजहरू हामीले बुझाउन सक्यौँ होला, कतिपय चिज सकेका छैनौँ होला। त्यो चिजहरूलाई हामी केही हदसम्म बुझाउने प्रयास गर्नको लागि आज यहाँहरूलाई हामीले उपस्थित गराएका छौँ। हामी यसमा हाम्रो कुनै ठुलो कार्यक्रम छैन। हामी यसमा हामीलाई उद्योग वाणिज्य सङ्घले धेरै वर्ष पहिलेदेखि हामी उद्योग वाणिज्य सँगसँगै छौँ, तर पनि उद्योग वाणिज्य सङ्घले जुन स्पेस दिनुपर्थ्यो त्यो स्पेसको हामी खोजीमा जहिले पनि भोकारिरहेका थियौँ। र अहिले भवानी राणाज्यूको अध्यक्षतामा भएको नेपाल उद्योग वाणिज्य महासङ्घमा हामीलाई जुन किसिमको स्पेस दिएको छ त्यसको लागि मैले उद्योग वाणिज्य महासङ्घलाई धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र नेपाल चलचित्र निर्माता सङ्घको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। केही चिजहरू योभन्दा पछाडि हामीले एउटा स्लाइड सो राखेका छौँ, त्यसमा पनि हामीले गरेका कार्यहरूलाई पक्कै पनि हामीले देखाउनेछौँ। र हामीले केही समय हामी नेपाल चलचित्र निर्माता सङ्घ एउटा दलदलमा बुझ्यौँ, हामीबाट एउटा अर्को चलचित्र सङ्घ फुटेर गएर भन्यो र त्यो सङ्घले हामीलाई काम गर्न केही असहज बनाएर मुद्दा मामिलादेखि लिएर हरेक चिजहरूमा हामी फस्दै गयौँ। यहाँहरूलाई अस्ति मात्रै हामीले त्यो मुद्दाबाट छुटकारा पाएका छौँ र अहिले बल्ल हामी नेपाल चलचित्र निर्माता सङ्घको कार्य समितिलाई फुलफिल गर्ने मौका पायौँ। र यो अवधि बिचमा हामीले इन्डियामा चलचित्र चलाउनेदेखि लिएर विश्वभर चलचित्र कसरी एकसाथ प्रदर्शन गर्न सकिन्छ र नेपाली चलचित्रको विकास र प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने बारेमा केही कामहरू गरेका छौँ। र कति कामहरू पुरा भइसकेको छ अनि कति कामहरू हुने प्रयासमा छ, तर पनि हाम्रो प्रयास जारी छ। त्यसैले यहाँहरूको सहयोग साथ सधैँ पाइनुहोस् भन्दै यस पछाडि अब हुने बोल्ने वक्ताहरूले पक्कै पनि यसको बारेमा अरू बाँकी बताउनुहुनेछ भन्दै म बिदा हुन्छु। हवस्, धन्यवाद। हामीले के कस्ता काम गऱ्यौँ र आगामी प्रोजेक्टहरू हाम्रो के छ त्यो र त्यसका साथसाथै आज हामी जुन हर्षका साथ म खुसीका साथ भन्न चाहन्छु कि जुन आज हामी सम्मान गर्न गइरहेका छौँ, चलचित्र क्षेत्रलाई जुन स्थान आज उद्योग वाणिज्य महासङ्घले हामीलाई दियो त्यसको लागि हामी खुसी छौँ र त्यसैको लागि नै आज हामी यो कार्यक्रम पनि आयोजना पनि गरेका हौँ। सङ्घका निर्वाचित हुन अघि हामीले जुन किसिमको एउटा यति बुदाको चाहिँ पोइन्टमा हामी यो किसिमले काम गरेर आउँछौँ भन्ने त्यो एउटा जुन राखेका थियौँ हामीले, त्यही चिजलाई नै हामीले आज के कस्ता र कति पोइन्टमा काम गऱ्यौँ भन्ने म स्लाइडली तपाईँहरूलाई एकदम सर्टमा यो कुराहरू राख्न चाहन्छु। जस्तै सर्वप्रथम नेपाली चलचित्रको विगतदेखि वर्तमानसम्मको यथार्थ जानकारी गराउनका लागि हामीले यसका समस्या र यसका समाधानको बारे जानकारी गराउनको लागि हामीले सम्माननीय राष्ट्रपतिज्यू समक्ष तपाईँहरूलाई जानकारी नै छ, पहिला 8-10 वटा सङ्घ संस्था थियो, अलग अलग पाटोमा भएर चाहिँ बसेको थियो, कोही यता फर्किने उता फर्किने। जब हाम्रो यो कार्य समिति नेपाली चलचित्र निर्माता सङ्घको एउटा मूल सङ्घमा आइसकेपछि अहिले 8-10 वटै सङ्घ संस्था हामी एक भएर एकसाथ हिँड्न थालेका छौँ, जुन हाम्रो लागि अति यो चाहिँ नि सुलभ र सजिलो कार्य गर्न लागि सजिलो हुन्छ। यसै गरी हामी सम्माननीय राष्ट्रपतिज्यू समक्ष गएर हामीले देखेको कुरा के हो भन्दाखेरि जति पनि नेपाली चलचित्रलाई कसरी लिएको छ भन्दा इन्टरटेनको रूपमा मात्र लिएको छ, त्यो मात्रै होइन। चलचित्र भनेको कला संस्कृति कल्चर वेशभूषा राष्ट्रको कल्चर त्यसको साथसाथै टुरिज्म सम्बन्धको लागि चाहिँ प्रमोट र प्रमोसन गर्न मिल्ने एउटा सशक्त माध्यम हो सिनेमा भन्ने यस रूपले पनि हामीले लिएका छौँ। र यही कुरा लगेर हामीले राष्ट्रपतिज्यू समक्ष पनि राखेका थियौँ कि नेपाली सिनेमाको बजार र यसको साथसाथै यसका जति पनि यसका एक्सपेक्टहरू छन् जुन कुराले हामीलाई चाहिँ बाहिर पुर्याउन सक्छ त्यो कुरालाई सशक्त रूपमा परराष्ट्र मन्त्रालयको अन्तर्गत यसलाई विश्वभरि फैलाउनको लागि एउटा सहयोगको बाटो खोलिदिनु र हामीले आग्रह गऱ्यौँ र उहाँले यसलाई पोजिटिभ लिएर सम्बन्धित मन्त्रालय परराष्ट्र मन्त्रालय अन्तर्गत उहाँले यसलाई चाहिँ विभिन्न राष्ट्रहरूमा अब सिनेमाको
एउटा सिनेमालाई चाहिँ फेस्टिभल जस्तो गरिदिने र यो गराउनको लागि चाहिँ उहाँले चाहिँ हामीलाई आश्वासन दिनुभएको छ र त्यसमा हामी विश्वस्त बनेछौँ। यसका लागि नेपाल फिल्म इन्डस्ट्रीमा रहेका 10वटै सङ्घ संस्थाले नेपाल चलचित्र निर्माण सङ्घको संयोजकत्वमा गएर हामीले यो पत्र बुझाएका थियौँ। एउटा धर्म र संस्कृति र सबै मिलेको नजिकको छिमेकी राष्ट्रको नाताले पनि हर कुरालाई हामी भारतले पहिले हेर्ने गर्छौँ। त्यसमा हामीले नेपाली सिनेमाको त्यहाँको नेपाल रहेको मूल र नेपाली भाषा जहाँ छ त्यहाँको व्यक्तित्वहरूले नेपाली सिनेमा त्यो बजारमा समेत जान सक्यो भने हाम्रो बजार अझै ठुलो जान्छ। यो हामीले रिसर्च गरेका हौँ र आगामी दिनमा पनि यो पोजिटिभ हामी देख्दै आएको हो। जसले पहिला चल्थ्यो पनि नेपाली सिनेमाहरू, तर सेन्सरको बाटोलाई यति अप्ठ्यारो र झमेला बनाइदिएको कारणले हाम्रो नेपाली सिनेमा भारतका प्रान्त्यहरूमा जहाँ नेपालीहरूको बहुल्यता रहेको ठाउँमा चल्न बन्द भएको थियो र अहिले त्यसको लागि नेपाल चलचित्र निर्माता सङ्घको पहलमा गएर भारत सेन्सर बोर्डका अध्यक्ष श्री पलास निलानीजीलाई मैले उहाँलाई भेटेर आफ्नो तर्फबाट समस्याहरू राखेपछि उहाँहरूले तत्काल त्यो समस्यालाई समाधान गर्दै अहिले नेपाली चलचित्र भनेको भारतकोबाट सेन्सर गर्नको लागि हामीले मात्र अनलाइनबाट हामीले डेट लिन सक्छौँ। जस्तै पहिला 2 महिना सम्म लाग्थ्यो, त्यहाँ गएर होटलमा गएर बस्नु पर्थ्यो, समस्या लाग्थ्यो। त्यो कुरालाई अहिले प्याक गरेर अनलाइन सिस्टमबाट हामीले यो गरिदिनको लागि भारतबाट हामीलाई यो पोजिटिभ आएको छ र यो बेनिफिट अब नेपाल फिल्म इन्डस्ट्रीले लिन मौका पाएको छ। हाम्रो थर्ड पोइन्टमा देखिरहेछौँ नेपाली चलचित्रको सेयर बाँडफाँडको यो हाम्रो इन्फर्मेसन तपाईँहरूलाई दिनैपर्छ। यसको लागि चलचित्र सङ्घ र नेपाल चलचित्र निर्माता सङ्घको बिचमा हाम्रो एउटा सहकार्य भइरहेको छ, जसमा चाहिँ हाम्रो प्रथम उपाध्यक्ष माधव वाग्लेजीको संयोजकत्वबाट समिति गठन गरेर हामीले चलचित्र सङ्घसँग वार्ताको लागि पठाइरहेछौँ र सम्पूर्ण अरू विषयहरूमा मिलिसकेको छ र मात्र हामीले सेयर बाँडफाँडको कुरामा पर्सेन्टेजको कुरामा मात्रै फाइनल पोइन्टमा हामी पुग्दैछौँ। यथाशीघ्र त्यो पोइन्ट पनि क्लियर हुन्छ र हाम्रो सम्झौताको पोइन्टमा पुग्दैछौँ। त्यसपछि हामी तपाईँहरूलाई फेरि त्यसको बारेमा जानकारी गराउँदछौँ। अर्थमन्त्रीज्यूले एफ.एन. मार्फतबाट बोलाउनु भएको थियो र एफ.एन. पदाधिकारी सदस्य लगायत त्यहाँ मैले पनि पार्टिसिपेट गर्ने मौका पाएको थिएँ, जसमा हामीले चलचित्र नेपाल चलचित्र निर्माता सङ्घले आवश्यकता परेको चिजहरू त्यहाँ हामीले पेश पनि गरेको छु। त्यसमा उद्योग वाणिज्य महासङ्घको मार्फतबाट पनि र नेपाल चलचित्र निर्माण सङ्घको तर्फबाट पनि मैले पेश गरेको छु। उपकरणहरूको छ, जस्तै मैले यहाँ जुन पढिरहेको छु यो कुराहरू तपाईँहरूलाई पनि हात हातमा दिइएको छ, त्यस कारणले मैले एकदम सर्टमा गइरहेको छु, ब्रिफमा तपाईँहरूसितै छ। उपकरणको लागि ओबी भ्यान, भ्यानिटी भ्यान, कार क्रेन जस्ता चाहिँ हेभी इक्विपमेन्ट्सहरू जुन फिल्म सुटिङको लागि अति आवश्यकता पर्छ। त्यसको साथसाथै चलचित्र भवनमा दोस्रो र तेस्रो मुलुकबाट आयात गरिने सामग्री पनि हामीलाई चाहिँ सुपथ मूल्यमा र भन्सार छुटबाट होस् भनेर यो हामीले चाहिँ सम्बन्धित मन्त्रालयलाई हामीले बुझाइसकेका छौँ। कार्य समिति आउनुभन्दा अगाडिदेखि नै हामीले पहल गरिरहेका थियौँ र अहिले आएर यसको लागि उद्योग वाणिज्य महासङ्घको तर्फबाट वस्तुगत तर्फबाट उमेशलाल श्रेष्ठज्यू पनि एकचोटि आइदिनु भएको थियो र उहाँले पनि गएर रिक्वेस्ट यही किसिमले गर्दाखेरि अहिले यो चिज उद्योग मन्त्रालयबाट सेन्सन भएर उहाँहरूले हामीलाई साइन गरेर दिइसक्नु भएको छ र त्यसपछि उहाँहरूले यसलाई अरू कुनै अब्जेक्सन छ कि छैन भनेर अहिले चाहिँ सूचना तथा सञ्चार मन्त्रालय र चाहिँ अर्थ मन्त्रालयको लागि पत्रचार गर्नुभएको छ। यदि त्यहाँबाट नो अब्जेक्सन आउने बित्तिकै नेपाल चलचित्र क्षेत्र उद्योगमा जाने यो सुनिश्चित भइसकेको छ। यसलाई पत्रचार गरिसक्नु भएको छ। यसको लागि चाहिँ खालि अब नो अब्जेक्सन लेटर सूचना तथा सञ्चार मन्त्रालयले उसबाट मात्रै पाउनुपर्ने हुन्छ। जस्तै टिकट काट्ने बित्तिकै 1 घन्टामा कति टिकट सेल भयो, अटो जेनेरेट एसएमएस सिस्टमबाट निर्मातालाई आउनु पर्यो र सम्बन्धित व्यक्तिले जानु पर्यो। यो कुराहरू राखिएको थियो। त्यसमा खालि अनलाइन सिस्टम मात्रै थिएन, अरू सफ्टवेयर आइसकेको छ र त्यसको लागि अस्ति निर्माण सङ्घले कल गरेपछि मन्त्रालयले एक्सेप्ट गर्यो, ओके हामी यो गर्दैछौँ भनेर। तर एउटा कुरा के भने जस्तै चाहिँ नि ट्याक्सको कुराको लागि जुन हलको लागि अहिले अप्ठ्यारो केही परेको छ, ट्याक्सको लागि ट्याक्स भन्ने बित्तिकै कसरी हेरेको छ भन्दाखेरि जस्तै सो इच्छाले अडिट गरेर ट्याक्स बुझाउनु पर्ने
र यदि राज्यले चाहेको खण्डमा त्यसलाई चाहिँ रिचेक गर्न सक्ने भन्ने कुरा छ। तर अहिले चाहिँ त्यो सञ्चार मन्त्रालयले यो बक्स अफिसलाई आफ्नै भित्र राख्ने र डाइरेक्ट कहाँ कहाँ के भइरहेछ त्यो कुरालाई डाइरेक्ट चेक गर्न खोजिरहेछ। त्यसले गर्दाखेरि उहाँहरूलाई अलि अप्ठ्यारो परेको हुनाले पनि चलचित्र घरहरूले चाहिँ यसको बारेमा चाहिँ बुझ्दै हुनुहुन्छ। त्यसले गर्दा अलिकति टाइम लिइरहेको छ। म यो पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु र अहिले चाहिँ एउटा लास्ट स्टेजसम्ममा पुगिसकेको छ बक्स अफिस चाहिँ। त्यसपछि सुटिङ सम्बन्धी समस्याहरू, हामीले सुटिङको समस्याहरू अहिले लोकेसन पाउन छोडिसकेका छौँ। कुनै एउटा एयरपोर्टमा सुटिङ गर्नु पऱ्यो भने राज्यले चाहिँ हामीलाई के भन्न थालेको छ भन्दाखेरि सेक्युरिटी दिन सक्दैनौँ, तपाईँहरू सुटिङ गर्न पाउनुहुन्न। त्यसो भने हामीले कहाँ सुटिङ गर्नको लागि एयरपोर्ट हामी कहाँ बनाउन जाने र कुनै पनि हामीलाई सुटिङको आवश्यकता, जस्तै न्यु रोडमा सुट गर्नु पऱ्यो, ट्राफिक जाम हुन्छ, तपाईँहरू सुट गर्न पाउनुहुन्न भने हामीले त्यो खालको स्क्रिप्टै चेन्ज गर्नुपर्ने स्थिति आइरहेछ। त्यसको लागि पनि आगामी प्रोग्रामहरूमा आगामी हामीले स्टेप लिँदाखेरि यो चिजहरू चाहिँ अब हामी यसमा लागिरहेछ निर्माता सङ्घ, जुन चाहिँ नि हामीले प्रतिलिपि अधिकार ऐन 2059मा दिएको छ। यसमा क्लियर छ कि यदि हामीले थर्ड पर्सनलाई कसैलाई अथवा सेकेन्ड अथवा थर्ड पर्सनलाई पैसा तिरेर हामीले चाहिँ पैसा तिरेर उसबाट चाहिँ कार्य गराउँछौँ, उसबाट चाहिँ सृजना गराउँछौँ भने त्यो चिजको मालिक स्वयं निर्माता हुँदो रहेछ। त्यसले गर्दाखेरि अब निर्माताहरूले रोयल्टी पनि रिटर्न ब्याक स्वयं निर्माताले पाउँदैछ। अहिले जो कि निर्माताले तिर्नु परिरहेको थियो, त्यसको लागि आजभन्दा अगाडिका कार्य समितिहरूले त्यसलाई रिसर्च नभएर अलिकति त्यसको बारेमा त्यो इन्फर्मेसन ल्याक भइरहेको थियो, जुन कुरा अहिले चाहिँ सही इन्फर्मेसन हामीले प्राप्त गरेका छौँ। र प्रोजेक्ट बिमा सम्बन्धमा प्रोजेक्ट बिमाका तर्फबाट लुम्बिनी बिमाबाट बीके श्रेष्ठजी आउनु भएको छ। कता हुनुहुन्थ्यो? हजुर, बीके श्रेष्ठजी आजसम्म प्लिज अगाडि बस्नुहोस् न, अगाडि प्लिज। आजसम्म प्रोजेक्ट बिमा थिएन, फिल्म डेभलपमेन्ट बोर्डमा बिमा नै थिएन र मैले गएर फिल्म डेभलपमेन्ट बोर्डलाई मैले पहलमा चाहिँ त्यहाँ चाहिँ अहिले हामीले एक्सिडेन्टको लागि मात्रै बिमा छ। त्यो पनि हामी 13,000 रुपियाँ तिर्छौँ र डेथ भयो भने 5 लाख, होइन भने कति दिन हामीले सुटिङ ब्लक हुन्छ, त्यो चाहिँ कलाकार कति दिन रेस्ट गर्छ, त्यो रेस्टको हिसाबले मात्रै बिमा दिइरहेछौँ। त्यो बेलादेखि मैले राज्यसँग पहल गरिरहेको हो कि हामीलाई प्रोजेक्ट बिमा दिनुहोस् भन्दाखेरि, तर प्रोजेक्ट बिमा थिएन। आज चलचित्र निर्माता सङ्घले लुम्बिनी बिमासँग चाहिँ हामीले सहकार्य गरेर यसलाई प्रोजेक्ट बिमा ल्याउँदैछौँ। यसको बेनिफिटको बारेमा अहिले हाम्रो पछि उहाँले फेरि पत्रकार साथीहरूलाई राख्ने कार्यक्रम छ सेकेन्ड फेजमा। त्यसमा चाहिँ हामीले प्रोजेक्ट बिमा ल्याएको खण्डमा हामी यहाँसम्म सेभ गर्न गइरहेछौँ कि निर्मातालाई स्टार्ट टु एन्डसम्ममा सुटिङको दौरानमा घटेका घटनादेखि त्यसपछि आएर वेदरले सपोर्ट दिएन, पानी पऱ्यो भने पनि हामी निर्माताहरूलाई बिमाबाट सेभ हुँदैछ। त्यस किसिमको प्रोजेक्ट कम्प्लिट प्याकेजमा बिमा हुँदैछ। सबैभन्दा पहिला त 6 महिनाको यो जुन कार्यक्रम भइरहेको छ त्यसको लागि म शुभकामना दिन चाहन्छु। 6 महिनामा यो गर्ने कार्यक्रम जसरी हाम्रो उपाध्यक्षले पनि भन्नुभयो, यो चाहिँ एउटा ट्रान्सपेरेन्सीको सुरुवात पक्कै हो र यसरी आफ्नो कार्यक्रमहरू सेयर गर्दाखेरि पक्कै पनि संस्था बलियो हुन्छ भन्ने मेरो पनि विश्वास रहेको छ। र जुन कार्यक्रमहरू तपाईँहरूले सेयर गर्नुभयो 6 महिनामा, यसले के देखिएको छ भने साँच्चै नै तपाईँहरू एकदमै एक्टिभ हुनुहुन्छ र चलचित्रको लागि, चलचित्र विकासको लागि, यो उद्योगको विकासको लागि तपाईँहरूले साँच्चै नै राम्रो कामहरू गरिराख्नु भएको छ भन्ने मलाई विश्वास छ। अघि केही चर्चा भयो, यसमा मेरो पनि केही विचारहरू म राख्न चाहन्छु। मैले अहिले फिल्म हेर्दाखेरि मलाई लाग्छ हामी धेरै जसो दर्शकहरू अलिकति जजमेन्टल अहिले पनि हुन्छौँ। जुन फिल्म हाम्रो सानो बजेटमा बन्छ हामी जज गर्न थाल्छौँ त्यसलाई चाहिँ बलिउडको फिल्मसँग या हलिउडको फिल्मसँग, अनि त्यसपछि त्यो जजमेन्टले गर्दाखेरि हामीले एउटा यो फिल्म राम्रो हो या नराम्रो हो भन्ने कुरा पनि हामीले सोच्न सक्छौँ।
तर जुन लिमिटेड बजेटमा नेपाली फिल्महरू बनेका छन् र जुन हिसाबले अहिले डेभलप भइरहेको छ त्यो मलाई लाग्छ साँच्चै नै प्रशंसा गर्न लायकै रहेको छ। उदाहरणको लागि म के भन्न चाहन्छु भने अहिले अघि भयो 1 अरबको यो उद्योग छ। 1 अरब भनेपछि साह्रै नै सानो उद्योग छ अहिले। जुन हिसाबले भारतीय चलचित्रहरूले जुन व्यापार गर्छन् त्यो हिसाबले कन्टेक्स्टमा त्यो सानो रहेको छ। तर महत्त्वपूर्ण विषय के छ भने ग्रोथ कसरी आइरहेको छ। एकजना चलचित्रकर्मी मेरो साथीले भन्नुभएको छ सायद नेपाल चलचित्रको ग्रस यो जुन रेभेन्यू छ हरेक वर्ष 25 देखि 30% बढेको छ। यो कति सत्य हो आकाशजीले नै भन्नुहुन्छ होला, तर 25 देखि 30%ले बढेको छ भने यो नेपालको वान अफ द फास्टेस्ट ग्रोइङ उद्योग, नेपालको सबैभन्दा द्रुत गतिमा बढेको उद्योगमध्ये एक पक्कै पनि रहेको छ। यो हामी सबैको लागि गर्वको विषय रहेको छ। र जसरी मैले भने हामी जजमेन्टल हुनु हुँदैन। अस्ति मात्रै मैले एउटा मुभी हेर्ने मौका पाएँ, आधा लभ। त्यो मुभी मलाई लाग्छ अलिकति एलिट क्लासको लागि एप्रिसिएट गरेका थिए क्यारे। तर जुन क्रिएटिभ लिबर्टी अहिले नेपाली फिल्म मेकर्सहरूले लिइरहेका छन् त्यो चाहिँ साँच्चै नै मलाई लाग्छ त्यसले चाहिँ हाम्रो भविष्य सुदृढ छ जस्तो लाग्छ। जरुरी के छ भने हामी कपी नगरौँ, आफ्नै मौलिकता, आफ्नै भाषा, आफ्नै कल्चरलाई प्रमोट गरौँ। यो एउटा सशक्त माध्यम हो जसबाट हामीले आफ्नो कल्चरहरूलाई हामी प्रमोट गर्न सक्छौँ। अहिले मलाई लाग्छ नेपाली भाषा बोल्नेहरू भारतमा पनि धेरै छन्, अरू पनि हाम्रो डायस्पोरा वर्ल्ड वाइड छन् र उनीहरूलाई पनि अट्र्याक्ट गर्ने हो भने र एउटा व्यावसायिक रूपमा उनीहरूलाई पनि हामीले एउटा कुनै हामी पस्कन सक्छौँ भने एउटा नेपाली भाषाको, नेपाली हाम्रो कल्चरको भनेपछि यस्तै पक्कै पनि यसको भविष्य उज्जवल हुन्छ जस्तो लाग्छ। एउटा जुन अघि आकाशजीले भन्नुभयो भारतमा सेन्सरको कुरा, अब हामी नेपालमा हिन्दी फिल्म आयो भने सायद 10 मिनटमा सेन्सर गरेर पठाइदिन्छौँ, तर नेपाली मुभी बन्ने हो भने त्यसको सेन्सरको लागि अनेक किसिमका समस्याहरू हुन्छन्। अब हामी आफैले आफ्नो उद्योगलाई कमजोर बनाउने हामीले प्रयास गरिरहेका छौँ र यस्तो हुनु हुँदैन। हामीले सेन्सर हुनुपर्छ, मैले सेन्सर हुनु हुँदैन भन्नु खोजेको होइन, तर एउटै स्ट्यान्डर्ड मेन्टेन हुनुपर्छ। झन् विदेशी फिल्मलाई झन् बढी स्ट्यान्डर्ड हुनुपर्ने त्यो हामीले नगरेर झन् आफ्नै उद्योगलाई बढी स्ट्यान्डर्ड र बढी कडा गरिरहेका छौँ। र त्यस्तै गरी भारतमा पनि एकदमै जरुरी छ। र म आकाशजीलाई, अध्यक्षलाई म के भन्न चाहन्छु भने यसको लागि उद्योग वाणिज्य महासङ्घले पनि जे पनि प्रयास गरेर इन्डियामा नेपाली फिल्महरूलाई चाँडै रिलिज गराउने, साइमल्टेनियसली रिलिज गराउने र त्यहाँ नेपाली बोल्नेहरू यो नेपाली मुभी हेर्न सकुन्। यसको लागि कसरी के गर्न सकिन्छ हामी तपाईँहरूसँग छौँ, हामी साथ छौँ र यसको लागि के गर्नुपर्छ हामीलाई पनि भन्नुहोस्, हामी पनि यसलाई रिप्रेजेन्ट गर्छौँ। अन्त्यमा पुनः एकपटक अहिले 6 महिनामा यति गर्नुभएको छ भने अहिले अर्को पनि तपाईँको कार्यकालमा गर्ने तपाईँले कार्यक्रमहरू पनि पेस गर्नुभएको छ। त्यसको सफलताको म पहिला कामना गर्न चाहन्छु र आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद। सर्वप्रथम त आज 6 महिना जुन यहाँहरूले चाहिँ आकाश अधिकारीजीले एउटा लिडरसिप लिएर यो सङ्घलाई अगाडि बढाउँदै गइरहनु भएको छ र 6 महिनाभित्र चाहिँ थुप्रै यहाँहरूले चाहिँ कार्यक्रमहरू, थुप्रै नेपाल सरकारसँग यस सङ्घको विकासको लागि र नेपालकै भनौँ चलचित्र विकासको लागि जुन एउटा लबी गर्दै अगाडि बढिरहनु भएको छ र थुप्रै कुराहरू प्राप्ति पनि गरिसक्नु भएको छ। त्यसका लागि उद्योग वाणिज्य महासङ्घको तर्फबाट यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र अवश्य नै मलाई लाग्छ आकाश अधिकारीज्यू आफैमा एउटा सक्षम व्यक्ति र हामीले ठाउँ दिने मात्रै हो, काम गर्ने त यहाँहरू नै हो। त्यस कारणले जुन एउटा 6 महिनाभित्र उहाँले चाहिँ उद्योग वाणिज्य महासङ्घभित्र पनि एउटा चलचित्र एउटा सेक्टरको एकदमै बृहत रूपमा उहाँले एउटा प्रस्तुति र केही गर्ने एउटा चाहना देखाउनु भएको छ। त्यसको लागि पनि हामी उहाँप्रति आभारी छौँ र अवश्य नै मलाई लाग्छ उहाँको कार्यकालमा र सम्पूर्ण उहाँको टिमले चाहिँ थुप्रै कुराहरू अगाडि बढाउँछ भन्ने पनि विश्वास लिएको छु। मेरो सिनियर भाइस प्रेसिडेन्ट र उपाध्यक्षज्यूले थुप्रै कुराहरू राखिसक्नु भएको छ र व्यक्तिगत रूपमा पनि म सधैँ एउटा चलचित्र सङ्घलाई एउटा एकदम प्राइडको रूपमा लिन्छु, नेपालको एउटा प्राइडको रूपमा, किनभने यसले एउटा हाम्रो कला, एउटा संस्कृति र यसले खालि नेपालमा मात्र होइन विदेशमा पनि नेपाली भनेर चिनाउँछ र जुन एउटा एक्टिङ भनेको एउटा एकदमै राम्रो कला हो। र अस्ति भर्खर एउटा ग्यादरिङमा थिएँ म, इन्डियन एम्बेसडरले भन्दै हुनुहुन्थ्यो
इन्डियामा एउटा बच्चाले पनि चिन्ने भनेको नेपाली एकजना हुनुहुन्छ, त्यो भनेको मनिषा कोइराला भन्नुभयो भन्दा उहाँ पनि चलचित्र सेक्टरको। त्यस कारणले तपाईँहरूले जुन एउटा आफ्नो कलादेखि चाहिँ एउटा नेपाललाई चिनाउने प्रस्तुति गरिरहनु भएको छ, त्यो चाहिँ एकदमै एउटा ठुलो रूपमा चाहिँ मैले लिएको पनि छु। र उद्योग वाणिज्य महासङ्घले सधैँ यो सेक्टरलाई चाहिँ अगाडि बढाउनुपर्छ, किनभने यसले एउटा ठुलो रूपमा चाहिँ एउटा आर्थिक परिचालन पनि गरिरहेको हुन्छ। अघि भन्नुभयो मेरो उपाध्यक्षज्यूले पनि, यो एउटा खालि एन्टरटेनमेन्ट मात्रै नभएर थुप्रै रूपमा चाहिँ यसले चाहिँ एउटा देशलाई चाहिँ अगाडि बढाइरहेको हुन्छ भनेर। त्यसले गर्दाखेरि उद्योग वाणिज्य महासङ्घले पनि सधैँ एउटा यो चलचित्र सेक्टर पनि एउटा उद्योगको सेक्टर हो, जसले जिडिपीलाई चाहिँ एउटा सपोर्ट गरिरहेछ भनेर हामीले यसलाई अगाडि बढाउनुपर्छ भनेर एउटा उद्योग वाणिज्य महासङ्घमा एक जिल्ला एक उत्पादन कार्यक्रम छ। हामीले जुन जिल्लामा चाहिँ कुनै जिल्लामा कुनै एग्रो प्रोडक्ट छ, कुनै जिल्लामा पर्यटन छ भने त्यसलाई प्रमोट गर्ने र त्यो जिल्लाको चिनारी गर्ने भनेर दोलखा जिल्लालाई हामीले खास गरी यो चलचित्र क्षेत्रको रूपमा चाहिँ हामीले ओडिओपीमा पनि प्रमोट गरेको थियौँ। र त्यस्तै गरेर थुप्रै अरू जिल्लाहरू छ। र अघि भर्खर कुरा पनि आएको थियो, हामीले त अब सुटिङको लागि चाहिँ यसलाई प्रमोट गर्नु पर्यो, किनभने अहिले हामी धेरै टाढा जानै पर्दैन। भारतबाटै या बङ्गलादेशमा पनि थुप्रै यस्ता मुभिजहरू फिल्म इन्डस्ट्री अगाडि बढिरहेको छ। र उहाँहरू जस्तो आएर चाहिँ इन्डियन फिल्म इन्डस्ट्रीले चाहिँ एउटा सुटिङको चाहिँ हामीले एउटा केही स्थलहरू चाहिँ नेपाल सरकारसँग प्राप्त गर्न सक्यो भने मलाई लाग्छ ठुलो रूपमा चाहिँ हामीले चाहिँ यो चलचित्र सङ्घबाट चाहिँ अगाडि बढ्न सक्ने र जिडिपीमा ग्रोथ पनि हुन सक्ने पनि देखेको छ। र त्यसको लागि पनि एक्चुअली हामीले लबी गभर्मेन्टसँग गरि नै रहेका छौँ। र मलाई लाग्छ आउने दिनमा चाहिँ हाम्रो आकाशजीले उद्योग वाणिज्य महासङ्घसँग एउटा मिलेर चाहिँ एउटा फिल्म फेस्टिभल पनि गर्ने भन्नुभएको छ। त्यो एकदमै राम्रो कुरा हो। र मलाई लाग्छ पहिलाचोटि उद्योग वाणिज्य महासङ्घ र चलचित्र निर्माता सङ्घसँग मिलेर हामीले चाहिँ एउटा फिल्म फेस्टिभल गर्न सक्यो भने चाहिँ यसले चाहिँ ठुलो रूपमा चाहिँ नेपालमा मात्र होइन विदेशीहरूलाई पनि हामीले भित्राउन सक्छौँ। र त्यसको लागि चाहिँ मैले अगाडि बढ्नुहोस् भनेर भनेको छु। र जसरी यहाँहरूको चाहिँ एउटा नयाँ टिम आएको छ, त्यस्तै हाम्रो पनि एउटा उद्योग वाणिज्य महासङ्घमा नयाँ टिम पनि आएको छ। र अहिलेको टिम एकदमै एउटा प्रोडक्टिभ टिम, एकदमै सशक्त टिमको रूपमा पनि मैले लिएको छु। र हाम्रो टिम र यहाँहरू मिलेर चाहिँ थुप्रै यो क्षेत्रलाई अगाडि बढाउन सक्ने कामहरू गर्न सक्छौँ भन्ने पनि विश्वास पनि लिएको छु। र थुप्रै कुराहरू त मैले यहाँहरूबाट आइसकेको छ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा यहाँहरूको केही समस्या परेको छ, यसलाई अगाडि बढाउन भने उद्योग वाणिज्य महासङ्घ सधैँ नै यहाँहरूको साथमा छ। यहाँहरूसँग अगाडि बढेर यहाँहरूको समस्यालाई र यो क्षेत्रलाई प्रमोट गर्नमा हामी एकदमै यहाँहरूसँग साथ छौँ भन्ने पनि भन्न चाहन्छु। र हामीले पनि विभिन्न जिल्लाहरूमा चाहिँ ट्रेड फेयरहरू गर्छौँ। जिल्लाहरूले हाम्रो उद्योग वाणिज्य सङ्घका जुन जिल्ला उद्योग वाणिज्य सङ्घहरूले चाहिँ ट्रेड फेयरहरू वर्षमा गरिरहेको हुन्छ, क्षेत्रीय महोत्सवहरू गरिरहेको हुन्छ। र त्यसमा पनि हामीले कलाकारहरूलाई बोलाएर चाहिँ त्यहाँ चाहिँ एउटा विभिन्न कार्यक्रमहरू गर्छौँ, जसले गर्दा पनि एउटा कलाहरू चाहिँ त्यहाँ पनि हामीले चाहिँ एउटा प्रवर्धन गर्नको लागि उद्योग वाणिज्य सङ्घले मद्दत गरिरहेको छ। र आगामी आउने दिनमा अझ यसलाई प्रवर्धन गर्नमा चाहिँ हामी सधैँ यहाँहरूको साथ सहयोग दिन्छौँ, सँगै अगाडि बढाउँ र यो क्षेत्रलाई पनि उद्योग क्षेत्र र एउटा खालि एउटा एन्टरटेन मात्रै नभएर पर्यटनदेखि लिएर कलादेखि लिएर संस्कृतिलाई प्रवर्धन गर्ने क्षेत्र भन्ने चिनाउनमा चाहिँ अगाडि बढाउँ भन्दै आज जुन यहाँहरूले हामीलाई सम्मान गर्नुभयो त्यसको लागि म आकाश अधिकारीज्यू र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आउने दिनमा तपाईँहरूले अझ सफलता हासिल गर्नुहोस्, अझ राम्रो काम गर्नुहोस् भन्ने शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद। सुरुदेखि के हुँदो रहेछ भने कला क्षेत्रमा लागेको मान्छेलाई त्यो आर्थिक भन्दा पनि कि गाडी कि तार दुईवटा कुरा चाहिँ अनि भिडभाड त्यसको नै चाहिँदो रहेछ। आज हामी साँच्चै नै हामी कार्य समिति नै अलिकति ओपन फेस देखिरहेको छौँ, न्याउनु भइरहेछ। विगत गर्दा हामी कम छौँ भन्ने किसिमले पनि लागिरहेछ, किनकि आजको जुन प्रोग्राममा दिदीजनाले फोन गरेर धेरैजना फोन गरेर फर्किरहनु भएको छ बाटोबाट होइन, कि तपाईँको प्रोग्राम सकिसक्यो होला भनेर डाक्टर साहब पनि भन्नुभयो सक्यो म जाउँ भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि आज हामी त्यसको लागि साँच्चै नै हामी अलिकति निराश चाहिँ लागिरहेछौँ। यति भन्दा सबैभन्दा हामीले अहिले यो आजको कार्यक्रम गर्नुपर्ने जरुरी देखेको चाहिँ हामीले 6 मन्थभित्र हामीले के गर्यौँ र आगामी प्रोजेक्ट के छ, 3 इयर्सभित्रमा हामी कम्प्लिट प्याकेजमा के गर्न सक्छौँ भन्ने इन्फर्मेसन थियो, जुन कुरा सबै पत्रकार साथीहरूलाई बाई इमेल सेन्ड पनि अलरेडी भइसकेको छ।
र त्यसको साथसाथै आजको अर्को महत्त्वपूर्ण कार्यक्रम के थियो भने चलचित्र एवं मनोरञ्जन फोरम भनेर जुन हामीलाई उद्योग वाणिज्य महासङ्घले यति ठुलो स्थान नेपाल फिल्म इन्डस्ट्रीलाई दिइदिएको हुनाले पनि हामीले यो सोचेका थियौँ कि यो 10 वर्षबाट हामी आबद्ध थियौँ, तर आएर यतिखेर किन त वाइ भन्दाखेरि त्यसलाई डेफिनेटली एउटा त्यहाँ आउनुभएको बोर्ड मेम्बर र जति पनि हुनुहुन्छ एक्टिभ कमिटी उहाँहरूको सोच हो यो हामीप्रतिको एउटा चाहिँ नि उदारता हो भन्ने सोचेर नै हामीले निर्णय लिएर आज हामीले स्वागत कार्यक्रम पनि राखेका हौँ र त्यसको साथसाथै विभिन्न कुराहरू आइसकेका छन्। म फेरि पनि जसरी हामीले अस्ति उद्योग वाणिज्य महासङ्घले यो हामीलाई फोरम गठन गरिसकेपछि हामीले एउटा निर्णय गरेका छौँ जुन चाहिँ नि प्रेसिडेन्ट क्लब एउटा चाहिँ कपको एउटा अवधारणा विस्तारित ल्याउनु भएको छ। त्यसको साथसाथै अर्को इन्टरटेनमेन्ट जुन चाहिँ हामीले एउटा चाहिँ नि विदेशी र स्वदेशीहरूलाई समग्र एउटै थलोमा उभ्याएर एउटा ह्युज इन्टरटेनमेन्टको एउटा प्रोग्राम गर्ने भनेर चाहिँ हाम्रो एउटा फोरमले सोच राखेको छ। त्यसबाट उद्योग वाणिज्य महासङ्घ र नेपाल फिल्म इन्डस्ट्री पनि नजिक हुने एउटा वातावरण सिर्जना होस् र त्यसबाट केही आय पनि आर्जन होस्, किनकि सबै हामी साँच्चै भोलिन्टरी काम गरिरहेछौँ भने हाम्रो संस्थाको लागि के गर्न सक्छौँ त हाम्रो सङ्घ संस्थालाई भन्ने कुरा पनि त्यसलाई हामी एकदम पोजिटिभली हेरिरहेछौँ। निर्माता सङ्घको बारेमा बारम्बार हाम्रो कुरा भइरहेछ हामी के गर्न सक्छौँ भनेर र त्यसको साथसाथै जति पनि चलचित्र क्षेत्रहरूको बारेमा मैले एउटा मात्रै हजुरहरूलाई अवगत गराउन चाहेँ। त्यो भनेको हामीले भर्खरै अब हुन त हो हामी चाहिँ 55 इयर्समा रनिङ छौँ फिल्म इन्डस्ट्री र त्यसको अलावा पनि धेरै कुराहरू हामीले चाहिँ नीति नियमभित्रै पार्नुपर्नेछ र परिवर्तन गर्नुपर्नेछ, जुन कुरामा चाहिँ उद्योग वाणिज्य महासङ्घ एउटा चाहिँ प्राइभेट सेक्टर पनि र गभर्मेन्टको नजिक भएको एउटा छाता सङ्गठन भएको हुनाले पनि हामीले हजुरहरूबाट त्यो कुराको आश गरेका छौँ र हो म डेफिनेटली म पनि छु आबद्ध, त्यसले गर्दा ती कुराहरू म लिएर आउनेछु र उद्योग वाणिज्य महासङ्घले सम्पूर्ण फिल्म इन्डस्ट्रीको समस्यालाई पनि एउटा अहम पोइन्टको रूपमा राखेर अगाडि बढाइदिनु होला र त्यसको साथसाथै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको एम्बेसिज र जति पनि कन्सुलेट छ त्यो सेक्सनबाट नेपाली सिनेमाको त्यहाँ हुन सक्ने बजार प्रवर्धनको लागि र कल्चर कला संस्कृति र पर्यटनको लागि पनि सहयोग गर्नु होला भन्ने धेरै आशा राख्दै आजको यस कार्यक्रमको मलाई लाग्छ अन्तमा पुग्यो र आजलाई यही नै हामी समापन गर्न चाहन्छु।